ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरु यहाँहरु सम्पूर्णमा आजको यो 51 भागको कथा प्रसंग लिएर म उपस्थित भइसकेको छु। विश्वभरिबाट आस्था श्रद्धा प्रेम भक्ति भाव गर्नुहुने र यही चतुर्मासको कथा नियमित र नवीनतम रूपमा सुनिराख्नुहुने दर्शक एवं भक्तवृन्दहरु यहाँहरु सम्पूर्णमा म कुबेर सुवेदीको आजको कथा श्रवण गराउनु भन्दा पहिले जय श्री राधे जय श्री कृष्ण। हिजो हामीले 50 भागमा भरतजीको कथा जोडिरहेका थियौँ, मानसिक सेवा पूजाको बारेमा कुरा गर्यौँ। आजको कथा प्रसङ्गमा भरतजीको चरित्रलाई हामीले पुरा गर्नेछौँ र आज केही शालिग्राम भगवानको थोरै, किनभने नि भक्तवृन्दहरु भरतजी शालिग्राम क्षेत्रमा आएर तपस्या गर्दै हुनुहुन्छ, मुक्ति क्षेत्रमा आएर। एउटा कुरो थाहा छ, प्राण जाने बेलामा नि कसैको मृत्यु भयो भने हाम्रो संस्कृतिमा अनि हतार हतार गर्दै खाट भल तल जारिन्छ, सकेसम्म खाट भनेको अन्तरिक्ष नै हुन्छ, सकेसम्म मृत्यु चाहिँ तल भूमिमा होस् भनेर हामी होस् भने हामीले जानेका छौँ भने त्यस्तो घिटिक घिटिक भयो, अब होइन अब उमेर पुगेर कसैको बित्यो भने त्यो चलन छ अहिले पनि। अनि यसो भुइँमा राख्ने, तुलसीको मोड छ, तुलसीको मोड गमला ल्याउने, वरिपरि तिलकुसहरू राखिदिने, बडा धेरै संस्कृतिका धनी छौँ क्या हामी। किन र शालिग्राम भगवान शिला पनि कहाँ गाउँमा छन् भने खोजेर ए कहाँ छन् शालिग्राम, यसो स्नान गराएर हतार हतार उसको मुखमा हालिन्छ। किन? किनभने यहाँ भन्नुहुन्छ गरुड पुराणमा पनि एउटा श्लोक छ के, शालग्राम शिला तोयम् यपि भेद बिन्दु मात्रकम् स सर्व पाप निर्मुक्तो वैकुण्ठ भवनम ब्रजेत। गयो गयो वैकुण्ठको टिकट काट्यो, गोविन्द भगवानको जय हो। शालिग्राम भगवान घरमा राखोस् कि नराखोस् त्यो लेख्नु भएन यहाँ। श्लोक कस्तो राम्रो छ, शालिग्राम शिला तोयम् यपि भेद बिन्दु मात्रकम्। जसको घरमा होस् केही फरक पर्दैन, कार्कीको घरमा भए पनि हुन्छ, पोखरेलको घरमा भए पनि हुन्छ, घिमिरेको घरमा भए पनि हुन्छ, भट्टराईको घरमा, श्रेष्ठको घरमा, जहाँ छ, तर के यपि भेद बिन्दु मात्रकम्। त्यहाँ शूद्रको घरमा छ छैन भन्यो, शूद्र छाप्लाको कोही पनि छैन यहाँ। त्यसो भएको हुनाले जो शालिग्राम जसको घरमा छ भने एउटा त्यो शालिग्राम भगवान्लाई स्नान गराएको एक बुध, एक थोपा, एक कचौरा होइन, यपि भेद बिन्दु मात्रकम्, एक बुद पनि, एक थोपा मात्रै पनि के गरिदिन्छ, त्यो प्राण जान लागेको मान्छेको मुखमा एक थोपा मात्रै राखिदियो भने के हुन्छ, स सर्व पाप निर्मुक्तो, सबै पापबाट मुक्त हुन्छ त्यतिखेरै। अनि के हुन्छ, वैकुण्ठ भुवनम ब्रजे भवनम ब्रजे, वैकुण्ठको ढोका, भगवान श्रीहरूले ढोका खोल्नुहुन्छ अरे, आऊ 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 स्वागतम सुस्वागतम। किन? किनभने तिमीले प्राण जाने बेलामा शालिग्राम भगवानको मेरो स्वरूपको चरणामृत पान गर्यौ, तुलसी दल पान गर्यौ, अब अन्त जानै पर्दैन। त्यसैले त भक्तवृन्दहरू अत्यधिक धेरै ठुलो महत्त्व छ। सुन्नु त, हामी यस्तो पवित्र देशमा जन्मेका छौँ, ला अब यो शालिग्राम कहाँ पाइन्छ होला, एकचोटि हेर्न पाए पनि हुन्थ्यो जस्तो जरुर लागेको होला। हामी त यहीँ वरिपरि नै छौँ शालिग्राम क्षेत्रमै, दामोदर कुण्ड, मुक्तिनाथ, गलेश्वर धाम, अनि के अरे कागबेनी, देवघाट, त्रिवेणी, सेतीबेणी, अरू कतिवटा छन् यी ठाउँहरू। ओहो, यस्ता ठाउँहरूबाट बग्नु भएको यो नदी यहीँ छन्। त्यसैले विश्वमा शालिग्राम पाइने नदी कहाँ हो, शालिग्राम पाइने गण्डकी, बुद्ध जन्मेको लुम्बिनी। कस्तो राम्रो छ, शालिग्राम पाइने नि यही देश हो, शालिग्राम पाइने गण्डकी, गण्डकीमा प्राप्त हुनु, शालिग्राम भगवान घरमा हुनु पर्दछ भन्ने कुरो होइन, तर महत्त्व र महिमा मात्रै थाहा पायो भने जीवन धन्य हुन्छ। थाहा छ, अर्को एउटा कुरो छ के, प्रयागे सतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भार्यं सकृत् स्नात्वा फलं तुल्यं नभे नरः। पद्म पुराण कस्तो राम्रो, के प्रयागमा गएर सयचोटि स्नान गर्दा, कुम्भ मेला लाग्यो ठुलो ठुलो, हरिद्वारमा भिड लाग्यो, ए उता भिड लाग्यो कुम्भ लाग्छ भनेर त्यो भिडमा भिडमा मान्छे चेपिन जान्छन् नि, होइन, कतिजना त फर्केर पनि आउँदैनन् त्यो कुम्भमा जाँदा, हो त, कम्ती भिड हुँदैन। त्यसो भएको हुनाले त्यस्तो ठाउँमा जाँदा र कुरुक्षेत्रमा, नैमिषारण्यमा, हरिद्वारमा, जहाँ जहाँ प्रयागमा, जहाँ जहाँ कुम्भ मेला लाग्छन्, सयचोटि कुम्भमा स्नान गर्दाको जुन फल हुन्छ त्यो फल कहाँ, कृष्ण भार्यम सकृत्स्नात्वा
फलम तुल्यम न भिन्नर। एकचोटि कृष्ण भार्य भनेको गण्डकीमा त्रिवेणीमा नारायणीमा गएर डुबुल्की मारिदियो भने त्यो कुवा त्यो भिडमा नुहाएको भन्दा यहीँ देवघाटमा नुहाएको, यहीँ गलेश्वरमा नुहाएको, कागवेणीमा स्नान गरेको, मुक्तिनाथको धारामा, त्रिवेणीमा जहाँ जहाँ भेट्नुहुन्छ है यहाँहरूले, अरू यता पाल्पा स्याङ्जा अर्को उता पारिपट्टि के छ ठ्याक्कै ठाउँ बिर्सेँ मैले, त्यसको दोभानमा पनि पर्छ एउटा रुरुरिडी क्षेत्रमा पनि, जहाँ जहाँका हजुरहरू हुनुहुन्छ त्यहाँ गएर स्नान गर्नुभयो भने त्यो भिडमा नुहाएको भन्दा एक्लै नुहाएको त्यहाँ महत्त्व धेरै छ। कृष्ण भार्यम सकृष्णत्वा किन हो यति धेरै महत्त्व गुरु भन्नु होला, म बताइहाल्छु, किनकि देवता जन्माउने नदी हाम्रो देशमा हुनुहुन्छ। सुन्नु त भक्तवृन्दहरू, जुन काली गण्डकीले दिनमा हजारौँ भगवान्लाई स्नान गराउनुहुन्छ, त्यही हजारौँ भगवान्लाई स्नान गराएको जल शरीरमा लायौँ भने अघि आएन महात्म्यमा, अघि आएन कथामा, एक बिन्दु मात्रै त मुखमा लाउँदा कल्याण हुन्थ्यो भने पानीमै डुबुल्की मार्न पायो भने त आ के आनन्द होला जीवनमा। बोलो मुक्तिनाथ भगवानको जय हो, शालिग्राम भगवानको जय हो। त्यसैले बडा धेरै ठुलो महत्त्व छ, विश्वले गाएको छ शालिग्रामको शिला, चिल्लोबाटको पनि हुन्छ, धेरै चिल्लो हुँदैन, शालिग्रामले चाहिँ पानी पनि भित्र सोच्ने हुँदाखेरि सुकी पनि हाल्छ, बडा आकर्षक हुन्छ, सेवा गर्ने हामीले गर्न सक्दछौँ, धेरै ठुलो महत्त्व छ। त्यसैले एकचोटि अरू केही नभए पनि म तपाईँहरूलाई कहाँ कुम्भ जानुहोस् बद्री जानुहोस् ए उता हिँड्न सकिँदैन अरे केदार लग्दै छोरा नभन्नु, खालि एकचोटि दुई तिन दिन गएर देवघाटमा बसेर आउनु, गलेश्वरमा बसेर आउनु, शालिग्राम भगवान्को स्नान होस्, रुरुरुडी क्षेत्रको बास होस्, गजेन्द्र मोक्ष धाम जाउँ, त्रिवेणी धाम, आहा यो पो हो त जीवनमा त आनन्द, कहीँ यी छन् सबै भए भएका यतै छन् भक्तवृन्दहरू, तर हामीले अलिकति यसको महत्त्व कम बुझेका छौँ। त्यसैले भारतवर्षमा जति पनि जानुहोस् न, म त एक महिना दक्षिण भारत घुमेर आएको छु, त्यहाँ एक महिना दक्षिण भारत घुम्दाखेरि कति राम्रा मूर्ति छन्, चिल्ला राम्रा, आहा क्या गजबका, अरे राजस्थान से बनाए उधर से बनाए भन्छन् त्यहाँ, ठिकै कुरो, कोही राजस्थानबाट आएका, कोही बनारसबाट आएका शिलाहरू मान्छेले बनाएका हुन्, तर त्यो जति सुन्दर मूर्ति हुन्छ नि त्यसको तल हेर्नु त चरणमा भगवान शालिग्राम भगवान्लाई राखेको हुन्छ, कपडामा श्रृङ्गार गरेर, चन्दन लगाइदिएर, तुलसी लगाइदिएर, अनि हामी त्यहाँ जान्छौँ नि त्यो भिडमा, त्यहाँ जाँदाखेरि चरणामृत खान दिन्छन् नि, त्यो हाम्रै गण्डकी भगवान शालिग्रामलाई स्नान गराएको त्यही नै जल दिन्छन्। जो भारतवर्षमा थियो विरोध गरेको होइन, छ भने जाउँ बेला बेला जहाँ सकिन्छ, तर सकि नसकिकन ए फर्केरै नआउने अवस्था छ भने किन त्यत्रो भिड गर्नु होइन, त्यसो भएको हुनाले त्यही जल नै खान दिनुहुन्छ जो हामी नेपालबाटै लगेको गण्डकीकै जल हो उहाँ खान जाने भने। अति मूर्तिहरू त कति राम्रा छन्, त्यो त युट्युबमा हेरे भयो, कहाँ हेरे भयो चाहिँ सबै ब्रह्माण्ड देखिन्छ, पिर नगर्नुहोस् तीर्थ जान पाइन भनेर। तर गाए गङ्गा तुलसी दामोदर कुण्ड लौन ए शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, कस्तो राम्रो भाव छ, हे राम गाए गङ्गा तुलसी दामोदर कुण्ड लौ शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, बडा आनन्द आउँछ मनले स्नान गर्नुहोस् क्या, यति धेरै ठुलो नदी छ। त्यसैले मैले भन्न खोजेको के हो भने यत्रो देवताहरूलाई जन्माउने भगवान्लाई पनि प्राकट्य गराउने नदी काली गण्डकी, त्यही स्नान गर्दा कति धेरै ठुलो महत्त्व रहेछ यो सुन्यौँ हामी। त्यसैले यहाँ अब शालिग्राम भगवान्कै चर्चा गर्ने हो भने त फेरि भरतजीको कथा बाँकी रहन्छ आज, यतिले बुझ्नुभयो भगवान्को महत्त्व। त्यसैले शालिग्राम भगवान्कै यस क्षेत्रमा आएर भरतजी तपस्या गर्दै हुनुहुन्छ, मानसिक सेवा गर्दै हुनुहुन्छ। अब नि अनि एक दिन यसरी नै सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो मानसिक जप गर्दा, एउटा गर्भिणी हरिणी अत्यन्त प्यासले जल पिउन आउँदै रहेछन्। जल पिउन लागेको थिइन् पछाडिबाट ठुलो सिंहले गर्जना गर्दैछ, गरौँ पछाडिबाट एकदम गर्जना गर्यो उसले आफ्नो चोरमा, अनि घर गर्ने बित्तिकै त त्यो गर्भिणी जुन हरिणी थिइन् नि गर्भवती, उनलाई डर लाग्यो, ला मलाई मार्ने भयो यो सिंहले, अहिले नै खाने भयो भनेर यसो त्यो गण्डकी नदीमाथि त सानो सानो थियो, फुत्त हाम फालेर पारी जान्छु होला भनेर पारी जान लाग्दा त त्यो बच्चा जन्मिने बेला भएको रहेछ, पीडा भयो, बच्चा पानीमा झरो, बल्ल बल्ल आफू पारी पुगिन्, सुत्केरी थियो, अनि डर र परिश्रमले गर्दा उसको पनि मृत्यु भयो। डर त त्यस्तो हुन्छ नि, परिश्रम पनि गर्नु पऱ्यो त्यो नदी पार गर्दा हो। अब त्यो बच्चो पानीमा बग्दै बग्दै आएको भरतजीले आफ्नो आँखाले देख्नुभयो,
हेर्नु है उसकी भरतजीले यसो त्यो छलाङ मार्दा देख्नु भयो नि त गाडीमा, यसो हेर्नु भएको पर उसकी आमा पनि मरी बिचरी त्यो बच्चा जन्माएर अब त्यो मृगको बच्चा पनि बिचरा छतलाङ छतलाङ गर्दै त्यो पानीमा बग्दै बग्दै आयो। अब भरतजीले जप गर्दा गर्दै देख्नुभयो दया आयो, यसका माता पनि मरिन्, पिताको पनि टुङ्गो छैन, बन्धु बान्धव पनि कोही छैनन्, जलमा बग्दै बग्दै आयो, होस् म यसलाई टिपेर ल्याउँछु, साह्रै दया लाग्यो। अनि एउटा कुरो त हो है भक्तवृन्दहरू, एउटा कुरो यहाँ स्पष्ट बनाऊ, भगवान्का भक्तहरूले दया गर्नुपर्छ, जो दया गर्दैन त्यो भगवान्को भक्तै हुन सक्दैन। दया नछुटो, सबै छुटो जिन्दगीमा, बरु पूजा गर्न पाइयो कि पाइएन थाहा हुँदैन, दया दया चाहिँ नछुटोस् हाम्रो जीवनमा। तुलसी दया न छोडिए जब लगे गटमे प्राण, आहा के भन्नुहुन्छ, दया धर्म का मूल है गोस्वामी तुलसीदास, लौ लौ दया धर्म का मूल है पाप मूल है अभिमान। तुलसी दया न छोड़िए, तुलसी दया न छोड़िए जब लगे घट में प्राण, जब लगे घट में प्राण, प्राण नछुट दया नछुट्नु अरे कस्तो राम्रो कुरो, ईश्वर दयामा बसेको हुन्छ। त्यसैले कहिले कहिले पञ्चपात्रमा हामीले त्यो पञ्चपात्र आचमन हुन्छ नि, आचमन गर्ने यसो जप गर्दै थियो एउटा कमिलो भेटाक भेटाक गर्दैछ भने ओम नमो भगवते वासुदेवाय नभन्नु, बरु एकछिन राखिदिनु त्यो कमिलोलाई उद्धार गर्नु, धर्म गर्दाखेरि पाप गरेको नदेखियो। त्यसैले एकादशीको दिन आयो, तिजको दिन आयो भोलि होइन, त्यो सकेसम्म जहाँ काटमार हुन्छ त्यस्तो ठाउँमा नजाउँ, व्रत बसेको दिन आराधना त्यो नहेरौँ सकेसम्म, हो सकेसम्म, किनकि आफूले धर्म गरिएको हुन्छ नि त, त्यही भएर हो वास्तवमा नदेखियोस्। एक दिन मात्रै, वर्षमा एक दिन मात्रै गरियो भने पनि के कस्तो आनन्द हुन्छ। त्यसो भएको हुनाले अब यहाँनिर भन्नुहुन्छ बोले के त भनेर भन्दा, दया लाग्यो अनि उठाउनु भयो त्यसलाई, लगेर त्यसलाई आफ्नो साथमा लगेर राख्नुभयो। यस्तो संस्कार भयो नि भक्तवृन्दहरू, त्यो मृगको पाठोमा आसक्ति हुनुभयो भरतजी, आउनुभएको त्यो हरिभजनको, हरि त भजन त हुँदैछ तर छुट्यो क्या। तर एउटा कुरो यहाँलाई स्पष्ट बताइहालौँ म यहाँनिर, भगवान्का भक्तले दया चाहिँ गर्नु, तर कस्तो भने आसक्ति राखेर दया चाहिँ नगर्नु, बुझ्नुभयो नि के भन्न खोजेको होला, अलिक स्पष्ट हुनु भएन होला, म स्पष्ट बताइदिइहालौँ भक्तवृन्दहरू। यसले भोलि के खाला भनेर त्यस्तो पिरपिराउ नलिनु हो, साँच्चो दया हुने मान्छेलाई कोही गरिबलाई देख्दा, कोही दृष्टिविहीनलाई देख्दा होइन, कोही अलिकति आफ्नो चाहिँ छैन भने, कोही हात गोडाहरू नभएका छन् हो त्यस्तालाई देख्दा माया लाग्छ, त्यसलाई देख्यौँ भने अगाउन्जेल भरपेट खाना दिइहाल्यो, तर बिचरा भोलि के होला नि यसको जीवन भनेर नसोच्नु, किनकि भोलिको लागि भयो भने तपाईँलाई बन्धन हुनसक्छ, हाम्रो शास्त्रहरूले भनेको छ, गर्नु ठ्याट्ट गर्नु, गरिहाल्यो आफूलाई इच्छा लाग्छ, श्रद्धा लाग्यो कोही प्रति गरिहाल्यो, तर भोलि के गर्न नभन्नु, आज गर्न मन लाग्यो आज गर्नु, भोलि गर्न मन लाग्यो भोलि गर्नु, तर आसक्ति राखेर होइन। आज यो कथा सक्नु छ है मैले भरतजीको चरित्रलाई, अब थाहा छ भरतजीले स्त्री पुत्र धन सबै त्याग्नु भयो, तर एउटा मृगको बच्चामा उहाँ के हुनुभयो, आसक्ति हुनुभयो, भजन त गर्दैछ तर याद जान्छ मडारिन्छ त्यो मृगको बच्चोमा, अब तपस्या गर्न बस्नुहुन्छ मृगको पाठोलाई लिएर जानुहुन्छ, ए आँटा द्याउन हो अलिकति भन्नुभएछ आफ्नो लागि होइन, यो मृगको पाठोलाई अलिकति त्यो पिठो द्याउन भन्नुहुन्छ, यो अलिकति चामल पिसेर द्याउन, यो मृगको बच्चा मर्छ होला आदि इत्यादि भनेर नि उहाँले माग्न थाल्नुभयो त्यो मृगको पाठोको लागि। एक दिन तपस्या गर्न जानुभएको थियो, यसो गरेर हातमा माला राखेर हेर्दै हुन्थ्यो, पुलुक पुलुक आँखा खोल्दै हेर्नुहुन्थ्यो क्या बिचरा कहाँ गयो होला भनेर, माया दया। अनि यसो तपस्या गर्दा ढाड चिलाउँदो रहेछ पछाडि हात लगेर नि, यसो त्यो पछाडिको यो पृष्ठको भागमा पछाडि डढेउलोमा के भन्नुहुन्छ तपाईँले, ढाड डढेउलो त्यहाँनिर गएर चाहिँ कनाउनु खोज्दो हुँदो रहेछ, त्यो मृगको पाठोले गएर कनाइदिँदो रहेछ हौ भक्तवृन्दहरू, बडा विचित्र क्या। थाहा छ एउटा कुरो, मान्छेको सङ्गत पायो भने मान्छे नसुध्रिन सक्छ, गोविन्द भगवान् कि जय हो नि, राँगालाई पत्थरी हुँदैन नि, ढुङ्गो हुन्छ त हुँदैन नि, खुसीलाई हार्ट एट्याक भएको छ, उसको हृदयघात भएको छैन नि, पछि भन्छु ल किन भएन भनेर, आज चाहिँ एउटा एउटा कहाँबाट प्रसङ्गमा जुत्छन् कहाँबाट आइदिन्छन् कनेक्सन। त्यसो भएको उनीहरूले मान्छेलाई चाहिँ तमाम छानी छानी पानी खायो, डक्टरकामा गयो, भुँडी दुखेर स्टोन भयो, पत्थरिया भयो, यति यति ढुङ्गाहरू निकालिदिन्छ,
छानी छानी पानी खाएको छ, ए दूध खाएको छ, दही खाएको छ, पनीर खाएको छ, हामीलाई चाहिँ तमाम थोक नै हुन्छ हुनु पनि बडा विचित्र। तर एउटा कुरा हो, मान्छेको सङ्गत पायो भने मान्छे नसुध्रिन सक्छ, तर मानिसको सङ्गत पायो भने पशु प्राणी चाहिँ सुध्रिन सक्छ। आज मान्छेले अपराधी पत्तो लाउन छोड्यो, त्यसैले हाम्रो जो पुलिस प्रशासनहरू हुन्छ होइन, उहाँहरूमा चाहिँ ठुला ठुला कुकुरहरू राखिएको हुन्छ क्या, अपराधीहरू पत्तो लाउनको लागि। जति नै धेरै ठुलो घटना होस्, त्यो कुकुरले फ्याट्ट पत्तो लगाइदिन्छ हो। त्यसलाई सङ्गत मात्रै दिउँ त, त्यसलाई सिकाउँ मात्रै त, वफादारी त तिनीहरूले बरु राम्रो गर्छ। अस्ति काठमाडौँमा एउटा घरमा गएँ म, अनि आउनु भन्नुभयो, गएँ टक्क जाँदाखेरि गुरु नमस्कार नमस्कार सबै भयो, आदान प्रदान हेर्नुहै रमाइलो प्रसङ्ग। त्यहाँ घरमा एउटा कुकुर पालेको रहेछ, बडा ट्रेनिङ दिएको मस्त, अनि ए गुरु आउनु भएछ, सुवेदी गुरु नमस्कार गर भनेको त यसो अगाडिका दुईवटा गोडा उठायो, बडा आनन्द लाग्यो मलाई, कस्तो होला, बडा विचित्र। हेर्नुहोस् त, अब एकछिनमा छोराछोरी मोबाइल चलाइराखेका छन्, ए लु गुरु आउनुभयो नमस्कार गर न भनेर भनेको हातै जोड्न मान्दै, सिकाउन त सिकाएको हुन्छ नि संस्कार। कहिले कहिले हाम्रा छोराछोरीले त्यसै गरिदिन्छन्, कुन कुरामा नि खोजे सबै गाले त्यस्ता गरिदिन्छन्। तर त्यो पशुले त नि राति 12 बजे पनि चिन्छ क्या आफ्नो मालिकलाई, उसको घरमा आएका मान्छेलाई सुगन्धले थाहा पाउँछ। तर हामीले कहिले, अरे छोराहरू छैन नि यहाँ, मुद्दा हाल्दिने, बाबुआमालाई पैसा दिएन सम्पत्ति दिएन भनेर, अनि त्यो आफ्नै छोरो होइन। यस्ता घटनाहरू तमाम छन्, बाउ छोरामा विवाद, आमा छोरी, सबै कुराहरू दिनानुदिन घटिरहेका छन्, किनकि हामी मनुष्य। त्यसै कारणले यो घटना घट्छ। एक ठाउँ एकजना सुन्दर युवती बडा राम्रो सुन्दरी जाँदै हुनुहुन्थ्यो अरे बाटोमा, 8-10 कुकुरहरू रहेछन् वरिपरि, मानु एउटा भाव है यो, 8-10 कुकुरहरू रहेछन्, टलाक टुलुक पलाक टुलुक हेर्न थाले। त्यो देख्दाखेरि ती राम्री सुन्दरी ती कन्या युवतीलाई स्त्रीलाई डर लागेछ, ओहो कतै यिनीहरूले मलाई टोक्छन् कि यिनीहरूले मलाई हेर्छन् कि जस्तो लाग्यो अरे। त्यतिखेर मानो कुकुरको भाव बोल्यो अरे भक्तवृन्दहरू, ए बहिनी नडराइकन जानुहोस् भनेछन्, किन हामी मनुष्य होइन, हामी कुकुर हौ, हामीसँग डराउनु पर्दैन, हामी आफ्नो पशुत्वमा रहेका छौँ, हामीसँग नडराउनु भने। तिनी आफूले एउटा गौरव मानेर उतापट्टि हिँडे। आज भक्तवृन्दहरू हाम्रा छोरी चेलीहरू मनुष्यसँग डराउनु परेको छ। एक्लै हिँड्दाखेरि कहीँ लुटिन्छन् कि कहीँ बलात्कार हुन्छन् कि भन्ने आज हामीले त्यो घटना सुन्नु परेको छ। कारण यो हो, किन हामी मनुष्य हौ, तर अरूले हामीलाई धोका दिँदैन नि, अरूले धोका दिँदैन नि। त्यसैले हेर्नु सिकाएका कुराहरू हुन्छन्। अब एक दिन के भयो, जन्म जन्म जतन कराई अन्त कहुँराम आवजनाही, कथा प्रसङ्ग जति लामो भन्नु त्यति हुन्छ, कथा प्रसङ्गलाई विस्तृत गर्ने होइन, रहस्य सुन्दा बडा आनन्द आइरहेको छ नि त। त्यही भएर एक दिन के भयो भने, अलि ठुलो समय भए पछाडि एक दिन हरिणको त्यो मृगको पाठोले छोडो कथा त्यही हो, अनि यसो हेर्नुभयो छैन, ओहो अहो बतायो हरिण कुणक मलाई नि आमा बुबा मानेको त्यो कहाँ गयो होला, अरू बथानमा गएर मिसिँदैछ, भरजीलाई त थाहै भएन। अब आसक्ति त यस्तो भयो, त्यत्रा तपस्वी भजनन्दिनीलाई भजनानन्दी भरजीलाई पनि ताप भयो, पीडा भयो, र त्यो पीडा हुँदाहुँदै अन्तिममा प्राण जाने बेला भयो। आँखा खुल्लै छ, ज्वरो आइरहेको छ शरीरमा, बस्नुभएको छ शालिग्राम शिलाकै वरिपरि, गण्डकी नदी नै छ, तर प्राण जाने बेलामा त्यो मृगको पाठो, त्यो हरिण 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 भन्दै उहाँको प्राण गयो। अन्त कहुँ राम आवत नै, अन्तिममा आइदिएन क्या। अब फलस्वरूप के भयो, अन्त्यमतिसागति, अन्तिम अवस्थामा जस्तो चिन्तन गर्नुभएको थियो त्यही हुनुभयो, कालन्जर पर्वतमा हरिणी भन्न पाउनु भयो। तर एउटा कुरो, पूर्वजन्ममा गरेको भजन, पूर्वजन्ममा गरेको तपस्या, त्यो के थियो, त्यो उहाँसँग सकिएको थियो, त्यो याद स्मृति बनिरह्यो। र उहाँले त्यो हरिणको समय प्राप्त गर्दाखेरि पनि उहाँलाई थाहा भयो, ओहो पूर्वजन्मको त म भर, आज एउटा मृगको पाठोले मलाई आज यो मृग बनाएरै छोड्यो नि, त्यसको आसक्तिले गर्दा, त्यसको आसक्तिले गर्दा मलाई आज यो शरीर बनाएरै छोड्यो भनेर थाहा भयो। फेरि गण्डकीमै आउनुभयो, त्यो मृग शरीर लिएर हरियो घाँस खानु भएन, उहाँले सुकेको घाँस खानुभयो हरिणले, किनकि हरियो खाँदिन, पूर्वजन्मको स्मृति बाँकी थियो। पूर्वजन्ममा के थियौँ तपाईँ हामीलाई थाहा छैन, थाहा भयो भने त भत्ताभुङ्गै हुन्थ्यो होला व्यवहार, भगवान्ले कस्तो मायाको पर्दा लगाइदिएको छ हामीलाई, तुलाई थाहा भयो, पशुहरूलाई थाहा हुन्छ अहिले बोले कतिवटा,
उसले पनि थाहा भयो र आयो घुम्दै घुम्दै गण्डकी नदीमा त्यो मृगको बाटो र सुकेको घाँस खायो हरियो खायो किन हरियोमा किरा मिराहरू टाँसिएका हुन्छन् अधिक धेरै वा कतै हत्या हिंसा हुने हो कि काटमार हुने हो कि भनेर कस्तो जोगिनु हुन्थ्यो क्या जोगी जोगी भन्छौँ नि जोगिनु त हामीलाई पनि पर्छ हो भक्तवृन्दहरू एक दिन मात्रै जोगियो भने नि जोगौँ जोग पो आउँछ त भोलि हरेक तालिका तिज हो नि त पर त होइन थोरै चर्चा भोलि नै गरौँ आज दर खाँदैछौँ हामी आज दर खाएर दर भएर भोलि व्रत गर्दै हुनुहुन्छ आमा दिदीबहिनीहरूले फेरि कतिजनाले भन्छन् यो त महिलाहरूको मात्रै पर्व हो भनेर अरे आमा दिदीबहिनीहरूले कहिले आफ्नो लागि व्रत बस्नुभएको छ भन्नु त श्रीमानकै लागि पुत्रकै लागि परिवारकै लागि त्यहाँ को को जोडिएको छ संसार आफ्नो लागि त केही मागेकै हुँदैन त्यहाँ त्यसो भएको हुनाले अब यहाँ यहाँहरूलाई प्रसङ्ग सुनाइरहेको छु मैले आज हरिणको शरीर ल्याएर पनि हराएन म त्यागिदिनु भयो अब अरूको जन्म भयो उहाँको कुनै ब्राह्मणको घरमा कुनै ब्राह्मणको घरमा उहाँको जन्म भयो आङ्गिरस गोत्रीय नाम गरेका ब्राह्मणको घरमा जन्म भयो तेस्रो जुनी पूर्व जन्मका भरतको तर उहाँलाई अगाडिका दुई जन्मको पनि कुरा आहो मतलब पहिलेको भरत त्यस पछाडि फेरि हरिणको पाठ हो अब हरिणको सङ्गतले हरिण भाइ अब म आएको छु ब्राह्मणको छोरो भएर जन्मिन पुगेँ नाम राखियो भरतै अनि छोराको यज्ञोपवीत भनेको जनै पनि भयो गायत्री मन्त्र याद गर्न लाउनुभयो तर भरतजीले याद गरेर कहिल्यै सुनाउनु भएन किन कसैसँग बोल्नु भएन जिब्रो लटपटाइदिनु भएछ सबैले के भनेछ नि त मूर्ख रहेछ मूर्ख भन्दा भन्दै नामै जड भरत राखिदिए भरतजीले भन्नुभयो जड भरत भन कि मूर्ख वर्ग भरत भन कि ज्ञानी भरत भन के फरक पर्छ आत्माको कुनै नाम छैन मेरो आत्मा परमात्मासँग उहाँले जोडिदिनु भयो किन किनभने उहाँले विचार गर्नुभयो मैले यो मनुष्य चोला पाएँ ब्राह्मण चोला पाएँ आज जे भए पनि एउटा जनै लगाउने एउटा यज्ञ गर्ने ब्राह्मणको घरमा मेरो जन्म हो म यहाँ फसेँ भने त्यसैले यो अब मायामा म फस्दिनँ है अब म यस्तो यो चोलालाई म चलाउँछु जसले गर्दा फेरि कमिङ ब्याक फर्केर आउनु नपरोस् फेरि यो मनुष्य चोला प्राप्त नहोस् भनेर नि उहाँले चाहिँ त्यस्तो सजग रहनु होस् राख्नु भयो क्या पितालाई चिन्ता भयो चिन्ता गर्दा गर्दै पिताजीको निधन भयो दाजुभाइहरूले घरबाट निकाल्दै भरतजीलाई त झन् मस्ती राम भयो सबै मस्ती राम भयो किन उहाँलाई ठिकै छ मैले जे गर्नु थियो आज बल्ल पाएँ मैले खोजेकै यही थिएँ भन्नुभयो भरतजीले किनभने नि ब्राह्मण चोला पाएँ उहाँले कस्तो भने जड भरत कस्तो जड भनेको के हो भन्नु होला टुङ्गो नहुने दुई बजी पनि जपमा बस्दिने राति छ बजी उठो भने छ बजे नि आठ बजे नि ठिकै छ हाम्रो त पूजाको समय छ नि जे भए सूर्य उदय हुँदा आठ नौ बजीसम्ममा घरका पूजाहरू सक्छौँ नि त हामी होइन जहाँ भए पनि किनकि ब्रह्म मुहुर्त हुँदा हुँदै सूर्योदय प्रातकालीन समय हुन्छ होइन बिहानको जुन नित्य पूजा छ त्यो त हामीले सकेसम्म ढिलोमा पनि सात बजे आठ बजे साढे आठ बजीसम्म त सकिसक्नु राम्रो हुन्छ त्यो हो तर भरतजीको त राति एक बजे निद्राले खोज्यो भने एकै बजे जप गर्दैन बस्दिनँ कुनै नियम नभएको जड भनेको तर भगवान्सँग सिधा डाइरेक्ट पागल पनि भन्यो उहाँलाई कतिले पा परमात्मानम् गलैति इति पागल पागल पनि भने भन्नुभएको भरतजीले केही वास्ता गर्नुहुन्न थियो किनकि जुन चोला पाएँ यसैमा रहेर साधना गर्छु त्यसैले यो ब्राह्मण चोला भनेको भरतजी के भन्नुहुन्छ कर्मकाण्ड गर्न मात्रै होइन बुबाले चण्डी पढ भनेको भए चण्डी पढ्नु पर्थ्यो अनि कसको घरमा चण्डी पढ्न बोलाउँछन् दक्षिणा कति दिने हुन् त्यो आश गर्नु पर्थ्यो ब्राह्मणले कर्म गराउनु पर्छ आश राखेर हुन् पैसाको कति पैसा दिलान् भनेर अरूको घरमा पुराण भनिदिने होइन क्या आजभोलि त ठेक्कापट्टाले हैरान लगाएको छ भक्तवृन्दहरू पश्चिमतिर त झनै धेरै ठेक्कापट्टा छ हो ज्ञान त त्यहाँ हुँदै हुँदैन भक्तिका रस धाराहरू त्यहाँ सुन्नै पाउनुहुन्न तपाईँ अन्यथा कसैले पनि नलिनु होला जबदेखि हुन त भागवत त भागवत नै हुने तर के हो भने जब ठेक्कापट्टा हुन थाल्यो तब गरिमा र महिमा हट्न थाल्यो आजसम्म यो दासले एक पैसा कुनै तुलना काहीँ केही नगरिकन सत्सङ्ग सुनाएको अनुभव म यहाँहरूलाई गर्दछु म केही होइन जो माथिबाट भगवत इच्छाले यहाँ आएको हो र भगवान्को गुणानुवाद गाउने एउटा सौभाग्य प्राप्त गरेँ अनि धेरै मेहनत गर्न मन लाग्छ मलाई किन यति धेरै कथा जो मैले यहाँहरूलाई सुनाइरहेको हुन्छु सर्वत्र व्यावहारिक कुराहरू पनि जोडिरहेको हुन्छु भनेर भन्दा मैले जति धेरै मेहनत गरेँ मलाई उहाँ परमात्माले दिनुहुन्छ भन्ने एउटा आश छ किनकि उहाँको कृपा बगैर हामीले केही पाउँदैनौँ केही पनि प्राप्त गर्दैनौँ यो एउटा छ करते हो तुम कन्हैया सब काम हो रहा है बाइद बाकी यहाँहरूले प्रेम गरिदिनु भएको छ श्रद्धा बगाइदिनु भएको छ कथामा ढुबुल्की मार्नु भएको छ अब भरतजीको कथालाई अगाडि बढाउँ
जानुभयो एउटा त्यो के भन्छ रहुगणले पालकीमा बोकायो हैन कथा रहस्य सुन्दाखेरि हो अनि पालकीमा बोकाइसकेपछि भरतजीले पालकी बोकाउनु भयो उसले उल्टा सिधा गाली गरिदियो भरतजीलाई तथा नाम तिरस्कार गर्यो अरे त मूर्ख हो जीवी सदा सधैँ मृत्यु समान होस् यत्रो मोटो छस् यो पालकी पनि तँलाई भारी भयो तैँले मलाई चिन्दैनस् म राजा हुँ ए तँलाई म अहिले धुलाई गर्छु त पागल अनि तेरो तैँले थाहा पाउँछस् राजाले गाली गरे भरतजीले भन्नुभयो एक पैसा दिएको पनि छैन जबरजस्ती गोरुलाई जोता जस्तो जोताएको छ ती माथिबाट तथा नाम गाली गरेको छ एक दानु अन्न पनि खान दिएको छैन फेरि वचन रूपी बाण पनि तिरस्कार गरिरहेको छ हिँडेको छु भन्छ उता कपिल मुनिको आश्रममा ज्ञान लिनको लागि अरे ज्ञान लिन जाने मान्छेले अरूलाई गाली गर्छन् प्रवचन पुराण सुन्न मान्छे अरूलाई हकारेर अरूलाई सरापेर हिँड्छन् त के खालको यो कस्तो ज्ञान हो यो आजसम्म कसैसम्म दोहोरो संवाद नगर्नु भएको भरतजी जे सुकै होस् उहाँले सोध्नुभयो मेरो कानमा बसेको छ मेरो आफ्नै अपमान गर्दैछ यसमा मलाई दुःख छ भरतजीलाई एउटा दुःख लाग्यो के भनेर भन्दा मेरो यसले अपमान गर्यो भनेर भरतजीलाई दुःख भएन भरतजीलाई दुःख यो भयो ज्ञान लिने हिँडेको भन्छ मेरो अपमान गरेको छ यसले जति नै ज्ञान लियो भने त्यो ज्ञानका इष्टदेवले यानि कि भगवान्ले यसलाई स्वीकार गर्नु भएन भने हुँदैन त्यसैले म बोल्छु भन्नुभयो सन्तहरूलाई कति दया लाग्छ भक्त ब्राह्मण त्यस्तो हुनु पर्छ जति नै अरूकाले गाली गरौँ निन्दा गरौँ तर पनि यो गाली गर्नेलाई निन्दा गर्नेलाई मेरो भगवान्ले स्वीकार गरिदिनु होला होला भनेर उसलाई आशीर्वादै दिनुपर्छ है मान र अपमान त सबै असत्य हो सबै असत्य हो यस कारणले हो त्यसैले यसले मेरो निन्दा गर्यो भनेर मलाई पीर होइन यसले मेरो भगवान्लाई मेरो इष्टदेवलाई यसले प्रसन्न नपार्न सक्छ यस्तोलाई त्यसैले आमासँग दाजुसँग भाउजूसँग उल्टो उल्टो बोल्नु भएको लठेब्रो जिब्रो लटपट्याङ्गे जिब्रो बनाउनु भएको भरतजी पहिलोचोटि जिन्दगीमा बोल्नुभयो योसँग किन यसो हातमा पानी लिएर हेर्नुभएको छ त पूर्व जन्मको त मेरै साथी पो रहेछ त को रहेछ त यो राजा रौगण भन्दा अघि भरतजीले त्यो मृगको सम्झना गर्दै प्राण त्याग गर्नु पनि यो मृगको पाठो पनि एकछिन गएछ आफन्तहरूसँग उसले पनि छोड्दैछन् खोज्दै राजा राजा भन्दै आएछ भेटेन त्यही गण्डकीको तटमा बसेर मेरो राजा कहाँ गयो मलाई माया गर्थ्यो मलाई पालेको उयो मेरो बाउ त्यही हो आमा त्यही हो भनेर त्यो मृगको पाठोले चाहिँ राजा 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 भनेर मरेछ त्यो मृगको पाठो चाहिँ राजा रौगण भएर जन्मेछ भरतजीले जिउँदा मृग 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 भन्नुभयो चार साट्य छ क्या हजुर तर भरतजीले भन्नुभयो यो त मेरो शिष्य पो रहेछ त झेलो पो रहेछ त ओहो पूर्वैदेखिको हाम्रो संस्कार भएको बडा पालकीमा बसेर हिँडेछ पहिलोचोटि भुल्नुभयो के तयोदितम व्यक्तम विप्रलब्धम भर्तु समेश्याद यदि वीर भार गन्तुर यदि स्याद अधिगम्य मद्वा पिबेति रासौ न विदम प्रवादः राजन तपाईँले सत्सङ सुन्न जानुहुँदो रहेछ कुरो गर्नुहुँदो रहेछ सुन्नुहुँदो रहेछ शरीरको तपाईँले मलाई जे गर्नुभयो त्यो मेरो शरीरको धर्म होइन मेरो आत्मालाई कुनै गरौँ छैन तपाईँले दुःख दिएर कष्ट दिएर पनि मलाई केही हुनेवाला छैन तपाईँ पुरानो सुनेर पनि शरीरको कुरो गर्नुहुँदो रहेछ म चाहिँ पुरानो सुन्न नगए पनि आत्माको कुरो गर्छु पालकी बोकाउनुहुन्छ यिनीहरूलाई उल्टै गाली गर्नुहुन्छ यसरी सत्सङ लिएर काम छैन भनिदिनुभयो राजा रघुगणको आँखा खुल्यो हाम फाल्यो पालकीबाट क्षमा माग्यो भरतजीले भन्नुभयो हेर म मेरो कतिवटा जुनीको परिचय दिउँ जे भए पनि तिम्रो राजा मेरो भेट भयो भवाटवीको वर्णन गरेर भरतजीले उसलाई मुक्तिको बाटो पहिल्याउने अनुरोध गर्नुभयो र राजा रघुगणले त्यो दिनदेखि यता पालकीमा बोकाउन पनि छोडे अर्कालाई हप्काउन पनि छोडे अरू आफ्ना नोकर हुँ यो चाकर हुन् मेरा यिनीहरूले मैले भनेको मान्नुपर्छ भन्ने भाव नै हटेर गयो ज्ञानीको सङ्गत पाए पछाडि हो भक्त कमसेकम अरू बेला नभए पनि नि कथा सुन्न गयौँ धर्म गर्न गयौँ मठ मन्दिर गयौँ भने कसैलाई हप्काएर होइन अभिमान गरेर होइन म पाईँको बडबान कुनै ठाउँ त्यस्तो होला देखाउन जानुहोस् तपाईँहरू तर भगवान्को मन्दिर सत्सङ्ग कथा सुन्न जाँदा दुई पैसा कसैलाई बढी नै दिएर जाउँ कुनै अटोवाला अब पहिले पो पालकी हुन्थ्यो त कुनै अहिलेको समयमा अटो होलान् अरू ट्याक्सीहरू होलान् जहाँ गइन्छ उसलाई दुई पैसा बढी दिउँ जसले गर्दा मन्दिरमा जाँदा पनि परमात्मा मुसुक्क हाँस्नुहोस् यसले मेरो सेवा गर्दै गर्दै आएको छ यसलाई म दर्शन दिन्छु भन्नुहोस् न भित्रको पूजा केही गल्ती त्रुटि भए पनि हाम्रो जीवन धन्य हुन्छ भक्तवृन्दहरू आज दर्खाने दिन यहाँहरूको सुन्दर दिन रहोस् र सात्विक चिजहरूले दरहरू खाएर भगवान्को सेवा पूजा भक्तिको लागि तयारी हुनुहोला भन्दै आजको यस सत्सङ्ग रूपी कथा सत्सङ्गबाट म बिदा हुन्छु आजको दिन सबैको लागि शुभ रहोस् भोलि फेरि हाम्रो कथामा भेट हुनेछ जय श्री राधे।